ल त साथीहरु यो चाहिँ आज हामीले दुवालीमा छोपेको माछा र यो चाहिँ अब हामीले सिलमा उनेर एकदम डिजाइनमा दामी देखिरह र आजको दुवालीमा छोपेको माछा चाहिँ यति नै हो। धेरै छोप्न सकिएन हैन, धेरै छैन रहेछ माछा भएको यति नै हो। माछा चाहिँ सिलमा उन्दा चाहिँ दामी देखिरह बराबर छ क्या हो।